प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 सही तरिकाले मत संकेत गरौं। यस निर्वाचनमा मतदाताले संघीय तहमा रहने प्रतिनिधि सभाका सदस्य एवं सातै वटा प्रदेशहरूमा रहने छुट्टा छुट्टै प्रदेश सभाका सदस्यहरू निर्वाचित गर्नुपर्नेछ। यी दुई तहमा प्रतिनिधि निर्वाचित गर्न दुईवटा मतपत्रको व्यवस्था गरिएको छ। पहिलो मतपत्र हरियो रङमा छापिएको सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत मतपत्रको माथिल्लो खण्डमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार र तल्लो खण्डमा प्रदेश सभा सदस्य उम्मेद्वारका लागि छुट्टा छुट्टै एक एक वटा चिन्हमा मतदान गर्न एउटै पानामा दुईवटा मतपत्र जोडिएका छन्। दोस्रो मतपत्र रातो रङमा छापिएको प्रतिनिधि सभा तथा प्रदेश सभाका लागि समावेशी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलका लागि छुट्टा छुट्टै मतदान गर्न एउटै पानामा तल र माथि गरी दुईवटा मतपत्रहरू जोडिएका छन्। पहिलो हरियो रङमा छापिएको मतपत्र लिएपछि गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छापले मतपत्रको माथिल्लो खण्डमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत मतदाताले प्रतिनिधि सभा सदस्यको लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। त्यसै गरी मतपत्रको तल्लो खण्डमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यको लागि आफूले रोजेको कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र पहिलो हरियो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। त्यसपछि समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली अन्तर्गत दोस्रो रातो रङमा छापिएको मतपत्रलाई गोप्य मतदान कक्षमा गई सँगै राखिएको स्वस्तिक छापले मतपत्रको माथिल्लो खण्डमा प्रतिनिधि सभाका लागि आफूले रोजेको कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। त्यसै गरी मतपत्रको तल्लो खण्डमा प्रदेश सभाका लागि आफूले रोजेको कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुहोस्। मत संकेत गरिसकेपछि स्वस्तिक छाप अन्य कोठा वा स्थानमा नलतपतिने गरी मिलाएर पट्याउनुहोस् र दोस्रो रातो रङको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नुहोस्। आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ। मतपत्र लिने क्रममा सो मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौँ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन। पहिलो र दोस्रो दुईवटै मतपत्रमा माथिल्लो खण्डमा रहेका प्रतिनिधि सभाका उम्मेद्वार वा दलका लागि कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी तल्लो खण्डमा रहेका प्रदेश सभाका उम्मेद्वार वा दलका लागि कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्र मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत बदर हुन्छ। मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा मत बदर हुन्छ। उम्मेद्वार वा दलको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाएमा त्यस्तो मत बदर हुन्छ। त्यसै गरी निर्वाचन चिन्ह रहेको दुईवटा कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 नीलो रङ अङ्कित जिल्लाहरूमा मङ्सिर 10 गते, पहेलो रङ अङ्कित जिल्लाहरूमा मङ्सिर 21 गते, मतदानको समय बिहान 7 बजेदेखि अपरान्न 5 बजेसम्म। मतदान गर्न आफ्नो मतदाता परिचय पत्र लिएर जाऊ। सही तरिकाले मत संकेत गरौ। आफ्नो अमूल्य मतको सदुपयोग गरौ। निर्वाचन आयोग।